You are watching Terror YouTube channel, New Creation by Santosh. Hi everyone, sabale namaskar. This is Santosh. You are welcome to my channel, New Creation by Santosh. Tapai ra mero channel ma dherai bhanda dherai swagat cha. Ra maile chai kehi episode na beekeeping gariraheko chu. Ti madhye euta mero chai euta ghar yo nirikshan garne samay aako cha. Ra yo chai aba hamro local jat ko mauri ho. र यथानी मौरी जङ्गली मौरी भनेर चिन्छ नेपालमा चाहिँ होइन र एसियन मौरी भनेर चिन्छ र अर्को चाहिँ एपिस सेरेना भनेर चिन्छ स्पेसियली र यो मौरीले चाहिँ म घार निरीक्षण गर्न गइरहेको छु र यतिखेर घार निरीक्षण गर्ने टाइम पनि हो म लाउने टाइम पनि हो अब यो महिना लगभग भनौँ न यसपछि अब यो चैतको महिना छ एक्काइस गति हो चैतको होइन अब वैशाखमा चाहिँ स्पेसियली यसको म धेरै हुन्छ यसले धेरै मह कलेक्सन गर्छ चैत वैशाख जेठभित्रमा र अन्तिम जेठ हो जेठमा खासै हुँदैन हुनु त हुन्छ र पनि चैत्र वैशाख चाहिँ मेन टार्गेट हो यसको चाहिँ मह कलेक्सन गर्ने र यसलाई चाहिँ पन्ध्र दिनमा नगरेको पनि पन्ध्र दिनमा सरसफाइ गर्नुपर्छ अनि मात्रै महहरू भने जस्तो चाहिँ कलेक्सन हुन्छ गर्छ यिनीहरूले सरसफाइ गऱ्यो भने घर चाहिँ एकदमै स्वास्थ्य हुनुपर्छ भन्ने मान्यता मेरो र आज चाहिँ म यसलाई फेरि सरसफाइ गर्न लागिरहेको छु त्यसले कति विकास गरिरहेको छ होइन अब चाहिँ वाक्सहरूको विकासदेखि लिएर अब त्यसले चाकाको वृद्धिदेखि लिएर मह कति कलेक्सन गरेको छ फ्रेमहरू कतिको भरेको छ यसले चाहिँ वाक्सले महले भन्ने कुराहरू र यसको चाहिँ बच्चाहरूको सङ्ख्या कति छ भन्ने कुरो म चाहिँ घारिसन गर्न लागिरहेको छु त्यसपछि कति दिनमा अब चाहिँ हार्वेस्टिङ गर्न चाहिँ मिल्छ त्यसपछि हामीलाई थाहा हुन्छ अब होइन अब बिक्रीहरूलाई बेला बेलामा चाहिँ घारिसन गरिराख्नुपर्छ त्यो चाहिँ एकदमै कम्पलसरी हो त्यो गरेन भने चाहिँ हामीले चाहिँ मह चाहिँ खान पाइँदैन है ओके हेरिको यहाँ चाहिँ मेरो यस्तो अवस्था छ है अब यहाँनिर यसलाई म खोल्न गइरहेको छु अलिकति म यसलाई धुवादानी त्यो गर्न गइरहेको छु धुवा चाहिँ ओके र म फेसगार्ड पनि प्रयोग गर्न गइरहेको छु मौरी त्यो चिल्छ होइन अब चिल्यो भने आफै मर्छ त्यसको सुरक्षाको निम्ति हामीले फेसगार्ड पनि लाउनुपर्छ ग्लोभ्स पनि लाउनुपर्छ ओके र यसको अलिकति अवस्था यताबाट चाहिँ म चेक गर्न गइरहेको छु यसमा कम्प्लिट फ्रेम मैले लगाएको छुइनँ त्यसले गर्दाखेरि लागेको छैन त्यसले गर्दाखेरि अलिकति यसको अवस्था यस्तो छ हेर्नुहोस् र यसले मह पनि माथि सायद फिल्डिङ गरेको होला होइन र बच्चा पनि होला के कस्तो छ यसको र यसलाई चाहिँ म पुरा थरोली यस्तो फ्रेमहरू माथि निकालेर म चेक गर्न लागिरहेछु ओके बच्चाहरूको सङ्ख्या निकै छ जस बोरामै लगाइरहेको अवस्था छ अलिकति है बोरामा टाँसेर पनि लगाएको छ यहाँ बोरामा लगाएर टाँसिरहेको छ यसरी हेर्नुहोस् फेरि चाका लगाइरहेको जस्तो चाहिँ हेर्नुहोस्
यो चाहिँ नयाँ चाका हो, यस चाहिँ बोरामा प्रसाएर यसले चाहिँ लगाइरहेको थियो। अब यसलाई फ्रेममा म लगाउन गइरहेको छु है, फ्रेममा लगाउनुपर्छ हामीले यसलाई। ओके, तल चाहिँ विकास गरिरहेको अवस्था छैन खासै, अलिअलि म फिल्डिङ गरेको छ होइन, चाकाहरूको चाहिँ त्यति विकास गरेको छैन। ओके, र मोरीहरूको कमजोरी यो पनि हुन्छ, कमजोरी हेर्नुहोस् मोरी भने जस्तो विकास गरिरहेको छैन। र यसलाई कलमुनि एकदम कचराले भरिएको छ, साफ सुथरा छैन, हेर्नुहोस्। तलमुनि हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् यो सब मैला हो, फ्याँक्नुपर्छ, साफ सुथरा गर्नु सक्नु पर्यो। त्यही भएर पनि यसले साफ नगरेको नभएकोले गर्दा यसले चाकाको विकास गरिरहेको छ। साङ्ले हेर्नुहोस्, साङ्ले दुई दुईवटा साङ्ले छ है, हेर्नुहोस् साङ्लेले खतम बनाउँछ यसरी। यो चाहिँ साङ्ले मार्ने यो चाहिँ दबाई हो, यसलाई ठाउँ ठाउँमा यस्तै लगाइदिनुपर्छ हामीले। के अब यो चाहिँ जुन चाहिँ माथि बोरामा अडिएको थियो यो चाका, यसलाई म यो तलको रुट चेम्बर भनौँ फ्रेममा म यसलाई चाहिँ म लगाउन गइरहेको छु। ओके, यो चाहिँ अब फ्रेम रेडी हो होइन, यो फ्रेमलाई चाहिँ म तल इन्स्टल गर्न गइरहेको छु तल पनि। ओके, म चाहिँ धेरै टेस्टी छ, you
खस्तमा यो चाहिँ एकदम प्योर मह हो है, टेस्टिङ धेरै टेस्टी छ। अघि त चाहेको धेरै टेस्टी छ, धेरै स्वादिलो छ। हो मह खानुको लागि, मह खानुको लागि अनेक अनेक आइडिया गर्नुपर्छ। हेर्नुहोस् यो चाहिँ मैले अब तलमुनि रुट च्याम्बर खासै राम्रो विकास गरेको थिएन चाकाको, त्यसले गर्दाखेरि मैले माथिको चाका चाहिँ तलाउन गइरहेको छु म, किनभने विकासक्रम धेरै मन्द थियो। ओके, त्यसले गर्दाखेरि हो अब यो यिनीहरूले डोरी चाहिँ यिनीहरूले आफै चुटाउँछ, आफै चुटाएर होइन आफै चुटाउँछ। अब माथिको स्पेस जुन देखेको छ यो पनि भर छैन, फिल्डिङ गर्छ आफै गर्छ। यो बाहिरको मह लिएर आएर एटा गरिरहेको हुन्छ घरमा, यो महमा फोनमा चारामा मात्रै यसरी मैले थप नयाँ अरू फ्रेम पनि लगाइदिएछु मैले। ओके, ओके, यो चाहिँ अब मेरो प्रोसेसिङ भनौँ न, मौरीलाई टेक केयर गर्ने र म चाहिँ कसरी चाहिँ धेरै वृद्धि गर्न सकिन्छ भन्ने एउटा होइन, यसरी साफसुथ्रा गर्नुपर्छ। फ्रेमको साइज चाहिँ अदलबदल गर्न सकिँदैन किनभने फ्रेमको साइज एउटै छैन, नत्र भने तल माथि पनि गर्न सकिन्छ त्यसरी। र मा तल चाहिँ अब चाहिँ खासै वृद्धि नगरेको अवस्था, र मैले चाहिँ यसरी चाहिँ सानो वर्कअप गरेँ, म चाहिँ एचिभमेन्ट गर्ने एउटा आधारहरू हो यिनीहरू सबै है। र अब यसपछि अब हामीले फेरि अब बैशाखतिर हेर्नुपर्छ, बैशाखमा चाहिँ अब हार्भेस्टिङ गर्नुपर्छ, त्यो भिडियो पनि हजुर समक्ष म अपडेट गर्छु। र जहाँ जाँदै यो कार्य कस्तो लाग्यो हजुरहरूलाई, यदि मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई मेरो अनुरोध छ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके, बाई, सी यु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड कमेन्ट, एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल, हिट द बेल आइकन। थ्याङ्क यू सो मच।